आदरणीय दर्शकवृन्द, स्वागत छ। घुटनाई विशेष लिएर आजको बसाइमा हामी उपस्थित भइसकेका छौँ। विशेष गरी सन्दर्भहरू जोड्ने गर्दछौँ हामी। विकसित घटनाक्रमहरू, विकसित सन्दर्भहरू, विशेष गरी समयसँगै घटनाक्रमहरू बढ्ने गर्छन् र यो बेला अलिकति वर्षातको समय पनि छ। बाढी पहिरो जाने, डुबान हुने समस्याहरू छन् र हामीले आगामी दिनमा अलिक कस्तो खालको बसोबास गर्ने स्थल रोज्यौँ अथवा चाहिँ हामीले कहाँ बसोबास गर्ने, कहाँ नबस्ने, कहाँ खेतीयोग्य जमिन गर्ने भन्ने कुरालाई राम्रोसँग पहिचान गर्न सक्ने स्थिति भयो भने यो खालको समस्या हुँदैन कि पहाडमा भन्ने खालको सन्दर्भ छ। पक्कै पनि त्यो ढङ्गको योजना भनेर अगाडि जाने सन्दर्भ रहला। र पोखरा महानगरपालिका यो देशको झन्डै झन्डै मध्यभागमा रहेको र देशका सबैभन्दा भूगोलको हिसाबले ठुलो महानगरपालिका र यो महानगरपालिकामा हुने विकास निर्माण र यहाँ हामीले जुन देखाउने आधारहरू छन् ती आधारहरूलाई अन्य देशका अरू भागमा पनि देखिने हुन सकोस् र त्यो ढङ्गको विकास होस् भन्ने अपेक्षा महानगरवासी अथवा गण्डकी प्रदेशवासीको नै एउटा शुभेच्छा अपेक्षा रहन्छ नै। आज हामी विशेष गरी पोखरा महानगरपालिका जुन भूगोलको हिसाबले सबभन्दा ठुलो छ, विकास निर्माण, यहाँको हावापानी, प्राकृतिक, यहाँको संस्कृति, यसको संरक्षणको पाटो, यी सबैलाई हेऱ्यो भने साँच्चै जुन भोलिका लागि हामीले पोखरालाई यही ढङ्गले जोगाइरहनु पर्ने हो त्यो ढङ्गले जोगाउन सकेका छौँ छैनौँ, अथवा लामो ग्यापपछि जनप्रतिनिधि जुन हामीले पायौँ उहाँहरूको पर्फर्मेन्स अनुभव कस्तो छ भन्ने सन्दर्भका कुराहरू पनि हामी गर्नेछौँ। र भर्खर बजेट आएको छ, त्यो बजेटले निर्दिष्ट गरेका केही पाटाहरूलाई पनि हामी केलाउने प्रयास गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ पोखरा महानगरपालिकाका मेयर मानबहादुर जेसी। स्वागत छ। धन्यवाद। सुरुवात यही बजेटबाटै गरौँ। भर्खर यहाँहरूले बजेट प्रस्तुत गर्नुभएको छ, नीति कार्यक्रम सबै पास गर्नुभएको छ। यो कोभिड-19 को सङ्क्रमणलाई अब थेग्ने गरी भनौँ अथवा चाहिँ यसले जुन हामीलाई अर्थतन्त्र लगायतका विभिन्न काममा समस्या पार्यो त्यसलाई समेत हामीले अब रिकभर गर्ने गरी जाने भनिएको छ। समग्रमा कुन सोचका साथ कसरी अगाडि बढ्यो? अब यसलाई अहिले विश्वव्यापी रूपमा जुन रूपमा फैलिएको छ एउटा भाइरल कोरोना भाइरस कोभिड-19, यसले हाम्रो जस्तो विकास उन्मुख मुलुकलाई त प्रत्यक्ष अथवा अप्रत्यक्ष ठुलो असर पारेको छ र विकसित मुलुकहरूलाई पनि तोबा बनाइरहेको बेला हो। यस्तो बेलामा, सङ्कटको बेलामा, बन्दाबन्दीको अवस्थामा पोखरा महानगरपालिकाले आफ्नो आगामी भन्न अब यो चालु आर्थिक वर्षलाई जुन एउटा बजेट व्यवस्थापन गरेको छ, अब यसमा हामी धेरै सचेतनापूर्वक यसलाई चाहिँ व्यवस्थापन गरेका छौँ। र अहिले भनेको हाम्रो बजेटको मुख्य केन्द्रबिन्दु भनेको अब विकास निर्माणहरू भन्नुभन्दा पनि मान्छेको नागरिकहरूको जीवन रक्षा कसरी गर्ने र जीवन रक्षा मात्रै गरेर भएन, बाँचेकाहरूले खान पनि पर्ने होला, जिउन पनि पर्ने होला। त्यसमा उनीहरूको रोटी रोजी कसरी सञ्चालन गर्ने र कम्तीमा पनि स्थानीय सरकार छ भनेर प्रत्याभूति कसरी दिने भन्ने बारेमा केन्द्रित भएर नै हाम्रो चाहिँ अहिलेको बजेट निर्माण गरेको छ। गत वर्ष हामी 7.5 अरब थियो भने अहिले करिब हामी 1 अरब तल झरेर 6.5 अरबको बजेटको व्यवस्थापन गरेका छौँ। र त्यो पनि भनेको अब यथार्थ धरातलमा उभिएर, किन भन्दा बन्द व्यापार व्यवसाय आदि इत्यादि सबै ठप्पी छन् अहिले र हाम्रो आर्थिक कारोबारहरू केही पनि चलेको छैन। र हामीले चाहिँ चैत 11 गतेबाट जेठ 30 गतेसम्म पोखरा महानगरपालिकामा कति हानि नोक्सानी भयो भनेर पनि त्यो बन्दाबन्दीको कारणले, यो कोरोना भाइरसको कारणले कति नोक्सानी भयो भनेर ऱ्यापिड एनालाइसिस गर्दाखेरि करिब 16 अरब बराबरको चाहिँ हानि नोक्सानी भएको छ। किन भन्दा आर्थिक गतिविधि भएको छैन। सबभन्दा ठुलो नोक्सानी भनेको पर्यटन व्यवसायमा 6देखि 7 अरबको चाहिँ नोक्सानी पुगेको छ अहिले। त्यसो भएको कारणले, किनभने यो पर्यटकीय सहर पोखरा पनि हो, त्यसो भएको कारणले हामीले त्यसैलाई नै मध्यनजर राखेर हामीले अहिलेको बजेटलाई व्यवस्थापन गर्ने कामहरू गरेका छौँ। र हाम्रो विशेष स्वास्थ्यमा हाम्रो केन्द्रित छ, कृषिमा हाम्रो केन्द्रित छ र शिक्षामा चाहिँ केन्द्रित भएर हामीले चाहिँ अलिक बजेटको व्यवस्था। खास गरी नीति कार्यक्रम बजेटले केही कुरालाई निर्दिष्ट गरेको, जस्तो महानगरको आफ्नै बैंकको कन्सेप्टका कुराहरू होइन, एक वडा एक पब्लिक कम्पनीका कुराहरू, अनि सहकारी मार्फत उत्पादनमा जोड्ने कुराहरू जुन गर्नुभएको छ नि, त्यस मार्फत प्राप्त हुने रोजगारी यहाँले कहाँनिर सोचेर त्यो गर्नुभयो? अब हामीले दुईवटा कुरालाई मध्यनजर राखेको। अब हामी पब्लिकहरूलाई सहभागी नगराइकन राज्यले मात्रै अहिले पब्लिकले चाहेको विकासहरू प्राप्त गर्न सक्दैन र पब्लिकका उनीहरूको आर्थिक जनजीवनलाई एउटा
मजबुत बनाइएन भने अथवा उनीहरू चाहिँ समृद्ध भएनन् भने अथवा आर्थिक गतिविधिमा लाएनन् भने अब हामी त्यो अहिले हाम्रो संविधानले पनि समाजवाद उन्मुख राज्य व्यवस्था बनेको छ होइन होइन। अब हामी साँच्चै समाजवादमा जाने हाम्रो संविधानले पनि निर्दिष्ट गरिसक्यो भने समाजवादमा जाने आधार के हो त? मुखले मात्रै भनेर जाने हो कि साँच्चै व्यवहार लाने हो? त्यसो भएर हामीले कुनै पनि चिजहरूलाई कुनै पनि वडाहरूमा एउटा पब्लिक कम्पनी बनाएर लिएर जाउँ, त्यो पब्लिक कम्पनी मार्फत त्यहाँका गतिविधिहरू सञ्चालन हुन् भनेर हामीले पब्लिक कम्पनीको कन्सेप्ट लिएर आएको आइदिउँ। अर्को भने सहकारी भनेको हाम्रा त्यहाँ लगभग 350-400 सहकारीहरू छन् भने उनीहरूसँग पनि पुँजी छ, त्यो पुँजीलाई व्यवस्थित गरेर कसरी चलाउने भन्ने बारेमा पनि अब सहकारीलाई पनि कम्ती हो नि आर्थिक गतिविधिमा संलग्न गराउनु पर्छ र त्यो कम्पनी मार्फत सहकारी मार्फत र हामी स्वरोजगारहरू सिर्जना गर्दै अब हामी अगाडि जान पर्छ भन्ने सोचका साथ हामीले त्यसलाई अगाडि बढाएर लिएर आउँ। र अब यो चाहिँ हामीले नीतिगत रूपमा पारित भइसकेको छ र अब यसलाई हामी कार्यान्वयन गर्न ऐन कानुन बनाएर अगाडि जानुपर्छ। र अब भनेको पालिकाले मात्रै होइन कि अथवा महानगरपालिकाले मात्रै जिम्मा लिएछ भने महानगरपालिकाले गोरेटो खन्ने हो, महानगरपालिकाले त्यस्तो आधार सिर्जना गरिदिने हो र महानगरपालिकाले सिर्जना गरेको आधारमा पब्लिकहरूलाई चाहिँ आपनत्व फिलिङ हुने गरेर अगाडि बढाउनुपर्छ भनेर महानगरपालिकाले त्यस्तो अहिले त्यो खालको पोलिसी लिएर अगाडि बढ्यो। एक किसिमको जनतासँगको साझेदारी जुन ढङ्गको कुरा एक किसिमको होइन मजाको साझेदारी हो त्यो। तिम्रो सम्पत्ति हो, तिमीले सङ्कलन गर, तिमीले खर्च गर र तिमीले आर्थिक गतिविधि गरे बापत महानगरपालिकालाई कर तिर, त्यो कर पनि तिम्रैलाई खर्च गर्छ महानगरपालिकाले भन्ने सोचको साथ र हाम्रा साधन स्रोतहरू अब हाम्रा हुन् भन्ने कुरा पब्लिकहरूलाई चाहिँ फिलिङ होस् र अति दोहनबाट पनि छुटकारा पाऊँ, अति व्यवस्थित हुनेबाट पनि छुटकारा पाऊँ भन्ने हो क्या। अब यो ढङ्गले अगाडि बढ्ने सन्दर्भ कोट्याइरहँदाखेरि हामी कहाँ योजना नबन्ने, योजना नआउने चाहिँ होइन, कार्यान्वयनको पाटो हेर्नुभयो भने त्यति खुसी भइहाल्ने अब यो एउटा के हो भने हामी कस्तो विकासको मोडल कस्तो बनाउने होइन होइन। मलाई भन्नुहुन्छ भने महानगरपालिकामा मान्छे नागरिकले के गर्छ? कर तिर्छ। हाम्रो विकासको मोडल के छ? जनसहभागिता भन्छ। कर तिरिसकेपछि जनसहभागिता नहुने होला नि त। नागरिकले दोहोरो कर तिर्नु नै सहभागिता हो होइन। बरु हामीले त्यो करलाई चाहिँ कतै पनि छुट नदिउँ, चुहावट पनि रोकौँ र जनसहभागिता भन्ने कुरो किन राख्ने भन्ने हो क्या हाम्रो कार्य। हामी आएदेखि त त्यसलाई प्रयत्न गर्दैछौँ, अब बिस्तारै यसलाई हटाउन खोज्दैछौँ। नागरिकले कर तिरे बापत उसले के सुविधा पायो भन्ने हो भने नि भयो भन्ने मात्रै नै कर तिर्छ। कर नै तिरेको छ जस्ता तस्तै छ भने किन कर तिर्छ होइन होइन। त्यसो भएको कारणले अब हामी कम्ती महानगरपालिका भनेको पालिका मध्येको माथिल्लो स्तरको निकाय हो। यो पालिका मध्येको नि राजापालिका होइन, अगुवापालिका, सम्पन्न पालिका होइन होइन। तर हाम्रो चाहिँ अहिले हेर्दाखेरि चाहिँ के छ भन्दा महानगरपालिकामा बिरामीमा हुँदा एम्बुलेन्समा चढेर आउन नपाइने ठाउँ छ होइन होइन। बिरामी हुँदा सिटामोल किन्न 3 घन्टा पार जानुपर्ने स्थिति छ। खैर यो यति भनेर नफरत हुनुपर्ने होइन होइन। त्यो समृद्ध बनाउन, समृद्ध नागरिकहरू बस्ने होइन होइन, सुसूचित नागरिकहरू बस्ने एउटा राम्रो महानगरपालिका बनाउनको लागि पनि अहिले कम्ती पूर्वाधार खडा गरेर जाउँ, केही समय पछाडि त्यो बन्छ। मेरो साहब, यहाँ चुनावमा लड्दै गर्दा, जनताको बिचमा जाँदै गर्दा यहाँले घोषणापत्र जुन जारी गर्नुभएको थियो त्यसमा पोखरा महानगरपालिका स्मार्ट सिटी बनाउने कन्सेप्ट ल्याउनु भयो। स्मार्ट सिटी भनेको एउटा निरन्तर प्रक्रिया मार्फत त्यो उच्चतम सेवामा पुग्ने कुरा हो। सुमन्तर भने जस्तो नहुने चाहिँ पक्कै पनि त्यो हुने स्थिति होइन। यद्यपि त्यसका लागि हामीले चालेका पाइलाहरू यहाँबाट चाल्यौँ यहाँ पुग्यौँ भन्ने केही आधार त अब यो 3 वर्ष झन्डै होइन। अब यो यसमा हामीले त्यो बेलामा नि 4-5वटा कुराहरूलाई लिएर हामी स्मार्ट महानगरपालिका स्मार्ट सिटी निर्माण गर्नेछौँ भनेका थियौँ र हामी त्यो देशतिर अहिले पनि उन्मुख छौँ। र हामीले त्यो जुन दिन घोषणा पत्र लेखेका थियौँ लगभग अहिले हामी एनालाइसिस गर्ने भने 70देखि 80% थियो, कतिपय पुरा भएका छन् र 80%मा चाहिँ त्यो हामी अहिले रनिङ गरिरहेको छौँ। 80% एनालाइसिस गर्ने तपाईँहरूले नि एनालाइसिस गर्न सक्नुहुन्छ के भनेका थिए, के गरेका छन् भन्ने कुरा हामीले भने यो गऱ्यौँ भन्नुभन्दा पनि अन्धकार नाङ्गा आँखाले अन्ध स्पोटै हेर्दाखेरि पनि देखिने कुरा हो। यसमा पनि अब अहिले हामीलाई हामी आउँदाखेरि जुन खालको चाहिँ अब अब्स्ट्याकलहरू थिए ती अब्स्ट्याकलहरू हामीले फुकाएको छौँ। अहिले पनि के अब्स्ट्याकल छ भन्दाखेरि हामी आफू एक खालको चाहिँ सरकारको रूपमा छौँ, सरकारको रूपमा हामी दौडाउन अझै पनि सकिरहेका छैनौँ। विभिन्न खालका समस्याहरू छन् हामीसँग। सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न खालका सङ्घीय सरकार, प्रदेश सरकारले बनाइदिनु पर्ने ऐनहरू नबनेको कारणले, हामीले एउटा कार्यविधि बनाएर जानुपर्ने भएका कारणले यी धेरै कुराहरू, अनि वास्तवमा कुन कामहरू कुन क्षेत्रहरू कसका हुन् भन्ने कुरो चाहिँ अहिले पनि विभाजित नभएको कारणले, नटुङ्गेका कारणले यी समस्याहरू छन्।
यद्यपि हामी के भन्दा स्मार्ट सिटी भन्ने बित्तिकै मान्छेले अहिले चाहिँ हाँसो र मजाको रूपमा हेरिरहेको नि हामीले पाउँछौँ अहिले। हाम्रा त्यहाँ धेरै बिग्रिए भत्किएका चिजहरूलाई डेन्ट पेन्ट गरेर लानुपर्ने त छ नि त हामी जाँदाखेरि त्यहाँ छैन भने त्यसलाई पनि अहिले हामी केमा प्रष्ट छौँ भने नि हामी त्यो दिशातिर उन्मुख भइरहेका छौँ र हामी जाँदा हामीले फेरि पटक पटक भन्ने कारण हामी जाने बेलासम्म यो महानगरपालिकालाई एउटा सिस्टममा सञ्चालित महानगरपालिका बनाएर छाड्छौँ भने हामी त्यो ठाउँमा पुर्याउन सक्छौँ। सिस्टममा सञ्चालित गर्ने भन्दै कता कतै महानगरपालिकाभित्रका केही सन्दर्भहरू अहिले जुन बजारमा आइरहेका छन् त्यसलाई हेऱ्यो भने झन् भद्रगोल अवस्थामा गएको पो हो कि भन्ने चिन्ता होइन। मलाई भन्नु त्यति हामी गर्वका साथ घमण्डका साथ के भन्छ भने हाम्रो महानगरपालिकामा अहिले संस्थागत भ्रष्टाचारलाई अन्त्य गरिया। यसमा तपाईँ मान्नुहोस् या नमान्नुहोस्, त्यसो भए के हो त यी पछिल्ला संस्थागत भ्रष्टाचार अन्त्य गरेका छौँ। केही समस्याहरू छन् व्यक्तिगत रूपमा स्वभावजन्य लोभी र पापीहरूले केही समस्याहरू सिर्जना गरे त्यो पनि अन्त भएर जान्छ। अहिले तपाईँले अहिले भनिदिएर के हो त भन्दाखेरि हाम्रामा अहिले दुई खालका चाहिँ कर्मचारीहरूको संयोजन भएको छ अहिले। अब हिजो जे के अरे जसरी निकायको रूपमा चलाएका थिए भने अब केही निजामतीतिरबाट पनि आएको छ। सबै राशन म भन्दिनँ अहिले हाम्रा अहिले राम्रा नराम्रा भएका राम्रा पनि मिसिया नराम्रा पनि मिसिया होलान्। त्यसका केही स्वभावजन्य नियम कानुनलाई चाहिँ कडाइका साथ कार्यान्वयन नगरेका कारणले, नियम कानुनलाई फलोअप नगरेका कारणले केही समस्याहरू सिर्जना भएको छन्। हामीले त्यसलाई सल्ट्याउने कोसिस पनि गरेका छौँ। त्यसो भने यो महानगरपालिका स्पष्ट के रहेछ भनेर जनताले थाहा पाउने अधिकार राख्छन्, मजाले राख्छन्। कहिले जानकारी अनि जानकारी त हामीले गरिरहेका छौँ। हाम्रा गतिविधिहरू वेबसाइट पनि हालेका छौँ, हाम्रा सार्वजनिक गरिरहेका छौँ होइन होइन। त्यसमा हामीले कुनै लुकाउनु छिपाउनु जरुरत छैन अहिले। एउटा कुरो के भने नबिराउनु नडराउनु होइन होइन। र अहिले केही भन्ने गरिन्छ मलाई भन्नुहुन्छ भने आफ्नो मान्छे भनेर माया मान्ला, किन माया मान्नु? केही जरुरत छ माया मान्न? जरुरत छैन अहिले। सही काम गरेकोलाई सही काम गरेको, गलत काम गरेकोलाई गलत काम गरेको हुन्छ। त्यसो हामी अहिले सही काम गरेकोलाई सही काम भनेकै छौँ, गलत गर्नेवालाई पनि नछोडौँ भनेर कारबाहीका प्रक्रिया प्रोसेसमा अगाडि बढाइरहेको। केही मनोविज्ञानहरू कर्मचारीको बिचमा पनि छन् जो स्थानीय निकायदेखि अगाडि बढेका, समायोजनको क्रममा विभिन्न ठाउँबाट आएका र पछिल्लो निजामती सेवा मार्फत आउने जुन प्रशासकीय अधिकृतदेखि अन्य अधिकृतहरू पनि त्यो सन्दर्भ छ। उहाँहरू बिचको अन्तर्घुलन नहुँदाका समस्याहरूले पोखरा महानगरपालिका भनौँ या यस्तै धेरै कर्मचारी हुने संरचनाहरू अहिले अगाडि बढ्न सकेका छैनन् भनिन्छ। साँच्चै त्यस्तो स्थिति हो या अब यो एउटा प्रष्ट कुरो के हो अहिलेसम्म त्यो भन्ने अहिले प्रष्ट कुरो के हो भने नि अहिले हामी नयाँ व्यवस्थामा प्रवेश गरौँ, हाम्रा सिस्टमहरूलाई नयाँ बनाउन सकेनौँ। मानसिकता पुरानै रहे, मानसिकता पुरानै छ, सोचाइ पुरानै छ र नयाँ व्यवस्थामा नयाँ जिम्मेवारीका साथ जान पर्थ्यो भन्नु भन्न चाहन्छु। म अर्को कुरो कहाँनिर भन्दाखेरि कर्मचारी संयोजनको जुन एउटा सङ्घीय सरकारले प्रयत्न गर्यो, प्रोसेस गर्यो, 3 तहका कर्मचारी हुनेछन्, 3 तहका निजी कर्मचारी चाहिँ ऐनहरू ल्याएर संयोजन गरिदिनु पर्थ्यो। अहिले कर्मचारीमा काम गर्ने जाँगर छैन। म कहाँ हुने, मेरो वृद्धि विकास कसरी हुने हो, म कहाँसम्म पुग्ने हो भन्ने कुराको अहिले पनि ग्यारेन्टी छैन अहिले। एक नम्बर। दोस्रो कुरो भनेको झन् स्थानीय निकायहरूमा त साँच्चै भन्यो भने त्यो एउटा जुन खालको हुनु पर्थ्यो त्यो खालको त थिएन अहिले। र अब ती दुइटैलाई संयोजन गरेर पोखरा महानगरपालिका होइन भने महानगरपालिकाहरूको महानगरपालिका भनेको त एडभान्स पालिका हो नि त्यो त होइन। अब यहाँ के कस्ता खालका दरबन्दीहरू चाहिन्थ्यो, कस्ता के चाहिन्थ्यो भन्ने कुरो बल्ल हामीले ओएन मरेर बल्ल टुङ्गो लाछौँ हामीले। किन भन्दा पहिले टुङ्गो लाउँदाखेरि संयोजन भएपछि पार लाउँला भन्दै रोक्दै आइयो, तर पनि अहिले पनि नकुद्दै हामीले चाहिँ अब महानगरपालिकामा कस्ता खालका कति कर्मचारी चाहिन्छन् भन्ने कुरो हामीले अब लगभग टुङ्गो लाउनु लाइसक्नु लाग्नु पऱ्यो। 3 वर्षमा हामीले टुङ्गो लाउनु लाउँ भने हामीले गरेको कसरी काम गऱ्यो होला। स्ट्रक्चरल के अरे महानगरपालिका त ठुल्ठुला चाहिँ बिल्डिङहरू पनि बनाएको करोडौँका काम हामीले गरेका छौँ, स्ट्रक्चरल इन्जिनियर छैन होइन कि। अनि हामी अब महानगरपालिका दिइराख्ने व्यवस्था छ, दिए हुन माने होइन। अनि यो तरिकाले हामी कुन ठाउँमा पुग्दैछौँ? पोखरा महानगरपालिका जस्तो सहरमा आउन नमान्ने भने कहाँ जानु पाउँछ अहिले? त्यसो भएको कारणले यो किन आउन पाउँदैन त? मेरो वृत्ति विकास के हो? म त्यहाँ गएर यो त हौँला, त्यस पछाडि म के हो होइन होइन। यो यसमा के गर्नु पर्थ्यो भने के सङ्घीय सरकार र प्रदेश सरकारले के गर्नु पर्यो, के चाहिँ उहाँहरूले खटाइदिन सक्नु पर्थ्यो। होइन भने तिमीहरूलाई चाहिने कर्मचारी तिमीहरूले आफ्नो व्यवस्थापन गरेर राखे, पूर्णतः तिमीहरूले नि सोध्नु पर्छ भनिदिनु पर्थ्यो।
मेरो साथ यहाँले अगाडि नागरिकले पनि अनुभूति गरेको हुनुपर्छ। हामीले झन्डै 70% प्रगति गरिसकेका छौँ। जुन ढङ्गको घोषणापत्र जारी गरेका थियौँ, चुनावका बेला प्रतिबद्धता जारी गरेका थियौँ, त्यो अनुरूप भनेर दाबी गरिरहनु भएको छ। त्यसो भन्दै गर्दाखेरि हिजो नागरिक जसरी सेवा लिन जाँदाखेरि यताउता अल्झनु पर्ने, काम नबनिकन फर्किनु पर्ने स्थिति थियो, अथवा भन्नुपर्दा केही हात चिसो नगरिकन काम हुँदैन भन्ने मानसिकता थियो, त्यो मानसिकताको अहिले पूर्ण रूपमा अन्त्य भयो या अहिले पनि छ? होइन, पूर्ण अन्त्य भएको छैन, त्यसमा म सन्तुष्ट छैन। त्यसलाई अझै अझै करेक्सन गर्नुपर्ने जरुरत छ। हाम्रो होइन भने हाम्रो चाहिँ एउटा हाम्रा कर्मचारीहरूको मानसिकतामाको आधारमा ढिलो गराइदिने, हल्लाइदिने, पर्खाइदिने, हामी त प्रष्टै भनेका छौँ। सेकेन्ड बारमा कुरा सुन्न, मिनेटमा सिद्धाइदेऊ, घन्टामा घर पठाइदेऊ, होइन होइन। तर पनि त्यो खालको चाहिँ मानसिकताको विकास भइसक्यो होइन अहिले। म त्यो एकदम भयो भन्ने पक्षमा छैन होइन। हामी कोसिस गर्दैछौँ होइन होइन। त्यसमा दुई तिनवटा कुराले काम गरे। कोसिस गर्दा गर्दै कार्यकाल बित्ने हो कि? जान त जान्छ यो, नजाने कुरै हुँदैन। कोसिसमा नि कति प्रगति भयो भनेर हेर्ने हो क्या होइन। यो एकदम 100% राम राज्य भयो, यो 5 वर्षमा राम राज्य बनाएर छोड्न त सकिँदैन होला नि होइन। एउटा सिस्टममा लगेर कम्ती कोसिस गरेर एउटा न्यूनीकरण गरेर त जान सकिन्छ नि हेर्नु होइन। अब एउटा कुरो छ कि हामीहरू सेवाग्राहीहरूको पनि प्रवृत्ति फेरिनु जरुरी छ। मेरो अधिकारको कुरो हो, मेरो काम गर्न राखेको हो, मेरो मैले तिरेको कर तिरेको छु, मेरो कर खाएर बसेको मान्छे हो अथवा कर्मचारी हो भन्ने खालको चाहिँ जबसम्म सेवाग्राही गर्न पर्दैन नि होइन। अब हल्का फुल्का गरेर भने पनि हाम्रो नमिलेको काम पनि मिलाइदियो भन्नुपर्छ। मिल्ने कामलाई पनि केही चिसो हात नहरी हुँदैन भन्ने जबसम्म हाम्रो चाहिँ सेवाग्राहीहरूको सोच हुन्छ नि होइन, मलाई लाग्छ धेरै सच्याउनु गाह्रो हुँदैन। एउटा त्यस्तो संयन्त्र बनाइदिउँ जहाँ चाहिँ समस्या भयो भने त्यहाँ उजुरी गर्ने बित्तिकै मेयर साहबले त्यसलाई सम्पूर्ण रूपमा ठिकठाक पार्नका लागि प्रक्रिया अगाडि थालिहाल्नुहुन्छ, त्यस्तो छ होइन? हामी कहाँ आएको मान्छेको के अरे सेकेन्ड भरमा हामी सुरु गराइदिएछौँ, तर हाम्रा किन मान्छे आउँदैन? अहिले त मेयरसँग गएर भन्यो, भोलि यसैसँग काम गर्नुपर्छ होइन होइन। अब भोलि यसले काम फेरि अर्को अल्झाइदिन्छ, अहिले माथि गएर के अर्थ भन्ने मान्छे पनि देखाएको छौँ हामीले। ए भनेको तपाईँहरूभन्दा नि शक्तिशाली भए कर्मचारीहरू होइन, मान्छे सेवाग्राहीको प्रवृत्ति क्या होइन होइन। आगाहरू हामीले चाहिँ के अरे सेकेन्ड भरमा चाहिँ त्यसलाई चाहिँ के हुन्छ हुन्न भन्ने कुरो चाहिँ फैसला गरेर नै पठाएको छौँ हामीले होइन। तर के मैले भन्नु खोजेको के भन्दाखेरि अब कर्मचारीलाई मात्रै दोष लाउनुभन्दा पनि हाम्रा सेवाग्राहीहरू पनि मेरो राइट्स हो, मेरो अधिकार हो। किन भन्दा मैले तिरेको करबाट यहाँका कर्मचारीहरूको चुलो बलेको छ भन्ने त ठान्दिनु पऱ्यो नि होइन। चुलो निभाइदिउँ भन्दाखेरि त डराउने होला नि त होइन। त्यो खालको मानसिकताको विकास हुनुपर्छ भन्ने मान्यता होइन। यहाँले जुन कर्मचारीको मानसिकताको सन्दर्भ पोख्नुभयो, महानगरवासीको मानसिकता पनि हिजो तपाईँले जुन हिजोको लेखनाथको मानसिकता एउटा छ होइन। हिजो गाउँबाट सिधै महानगर बनेका जनताको मानसिकता, उहाँहरूको विकास पूर्वाधारको अवस्था हेर्नुभयो भने, उहाँहरूले पाउनुभएको सेवा सुविधाको अवस्था हेर्नुभयो भने उस्तै छ। त्यसपछि फेरि अर्को पाटो, हिजो नगरपालिका हुँदै महानगरसम्मको यात्रा गरेका क्षेत्रका नागरिकको सुविधाको स्तरको पाटो अर्को होला होइन। यी मनोविज्ञानहरूलाई मिलाउने कुरा अब हामी पोखरामा मिल्यौँ, बेकार मिलिएछ भन्ने छ कि होइन, सन्तुष्टि बनिसके भन्ने छ? मलाई भन्नुहुन्छ भने बेकार मिलेछौँ र नमिलेछौँ भन्ने कुरो अब तुक छैन होइन होइन। हामी अन्तर्गत जाने के हो भने होइन, सोर्स भएका ठाउँमा उठाउने होइन होइन, सोर्स कम उठ्ने ठाउँमा खर्च गर्ने भएको त्यही त छ होइन। अर्को कुरो भनेको के भन्दाखेरि अब हाम्रो सोचाइ भनेको हिजो 439,939वटा निकायहरू थिए। अब हामी त्यहीँ जान्थ्यो त्यसो भने होइन नि। अनि अर्को कुरो के भन्दाखेरि हाम्रो चाहिँ अहिले भनेको के भन्दाखेरि यो सरकार हो, तेरो ठाउँ बनाउनेको जिम्मा तेरो हो भनेको छ नि त होइन। अब त्यसो हुँदाखेरि अहिले पनि हामी के भन्दाखेरि जो 16 सालमा बनेको सहरको छुट्टै आवश्यकता छ। तपाईँ अहिले भने 54 सालमा बनेको नगरपालिकाको एउटा आवश्यकता छ। के अरे ग्रामीण गाविस भएर महानगरपालिका आएकाहरूको छुट्टै आवश्यकता छ। त्यो आवश्यकतालाई पुरा गर्ने गरेर महानगरपालिकाले आफ्नो योजना बनाएर अगाडि बढेको छ। किन भन्दा ग्रामीण इलाकाका वडाहरूलाई के आवश्यकता छ? 24 घन्टा बिना रोकटोक गाडी चल्न, सडकमा गाडी गुडिदियो हुन्थ्यो भन्ने छ नि। त्यही भएर हामीले विकटलाई निकट पार्नु भनेर हामीले चाहिँ 129 किलोमिटर बाटो त अहिले लगभग
एउटा चलाउन त पुगेको नि त होइन। यो लकडाउन नभएको भए धेरै परिवर्तन भएको पनि देखिन्थ्यो, किन भन्दा 25 किलोमिटर अहिले अक्सपाल कन्क्रिट भइसक्यो थियो, अहिले खाल्डाहरू देखिन्थेन। अहिले खाल्डा पुरा भन्दाखेरि पनि त्यो काम गर्ने मान्छे नपाइरहेको बेला छ, बाहिर ल्याउन नपाइरहेको बेला छ। यी समस्याहरू छन् हाम्रा होइन। 24 घण्टाभित्र खाल्डाखुल्टी पुर्छु भने मेयर साहब भन्छन् है। होइन एकदम हो, 24 घण्टाभित्र होइन। हामी त अब चाहिँ के अरे 5-6 वर्ष खाल्टै नपर्ने गरेर बाटो बनाऊ भनेर त लाछौँ त हामीले होइन। होइन होइन अब हाम्रो आएको कन्डिसन के रहेछ भने साह्रै पुरानो भइसक्यो होइन, खोत्रा बाटा भइसकेका छन्। यता टाले उता उद्रिन्छ, उता टाले उता उद्रिन्छ भन्ने भएको छ भनेपछि महानगरपालिकाले यसको बाटाको स्ट्रेन्थ के हो, अब 5-6 वर्षसम्म नभत्दिने खालको चाहिँ प्रविधि के हो भन्दाखेरि अब हामीले यसलाई चाहिँ अक्सपाल यसको स्ट्रेन्थ नै छ, अक्सपाल कन्क्रिट गरेको हो भने कम त्यहाँ पनि अब चाहिँ 2-4 वर्ष टाल्न नपर्ने बाटो जान्छ भनेर त महानगरपालिका त्यसमा खर्च त लगाइरहेछ त होइन। महानगरपालिकाले यो लकडाउनको समयमा पनि त्यसलाई सदुपयोग अलि जुन ढङ्गले गर्नुपर्ने थियो विकास निर्माण पूर्वाधारको सन्दर्भ, जस्तो काठमाडौँको सडकहरू केही चिल्ला बनाउने काम भयो यो बिचमा, किन पोखरामा भएन भनेर सोध्नेहरू पनि अब एउटा कुरो के भने एउटा बोल्नै पनि के हुन्छ भने नि यो बेलामा होइन, आजभन्दा 4-5 महिना पहिल्यैदेखि सार्वजनिक खरिद ऐन अनुसार टेन्डर प्रक्रिया पुरा गरेर सम्झौता गरेका सडकहरू छन् हामीसँग। समस्या त्यो भन्ने मान्छेले के जान्नु पर्यो भने उहाँ काम गर्न तयार हुनुहुन्छ कि काम गर्ने मान्छे ल्याइदिन तयार हुनुहुन्छ उहाँ। अहिलेको बन्दाबन्दीको अवस्थामा त्यो अलकत्र काट्ने मान्छेलाई चाहिँ के हाम्रो चाहिँ तराईतिर ल्याउनु पर्छ कि इन्डियाबाट लिएर आउनुपर्छ कि बङ्गलादेशबाट लिएर आउनु पर्छ, के अरे पाकिस्तानबाट लिएर आउनु पर्छ। ती मान्छे आउन दिन्छ राज्यले? ल्याइहाल्यो भने पनि नागरिक बस्न दिन्छन्? आफ्नो छोरो आउँदा त घर नबस भनेर भन्ने होइन होइन। कामदार ल्याउँदाखेरि ल्याएर महानगरपालिकाले कोरोना ल्याएर व्यापक गराउनु लाग्यो भनेर फेरि जुलुस आउँछ कि आउँदैन? हामी मान्छे कामदारहरूको अभावको कारणले हामी भनिरहेका छौँ रोजगार भएन, बर्बाद भयो, तर रोजगार दिन्छ भन्दा मान्छे तयार त छैन होइन। त्यसो हाम्रो समस्या पनि काठमाडौँमा पहिलेदेखि काम गरिरहेका मान्छे त्यसलाई जतन गरेर राखेर त्यो काम भयो। हामी कहाँ त के अरे मान्छे ल्याउने बेलामा बन्दाबन्दी भयो। जब काम के अरे निर्माण व्यवसायले काम गर्न त सुरु गर्छु भन्ने सम्झौता गरेको थियो, मान्छे ल्याउने कुरो बन्दाबन्दी भयो। मान्छे ल्याउने बन्दाबन्दी भएपछि त अनि त्यो समस्या त पऱ्यो नि। ऊ हामीले चाहिँ अहिले चाहिँ टाल के अरे तपाईँले भन्नुभयो 24 घन्टा टाल के अरे त्यसलाई चाहिँ के अरे रिपिच गर्ने भनेर पनि टेन्डर गरेर बसिरहेका छौँ। मान्छे नभएको कारणले निर्माण व्यवसायले काम गर्न पाएन। भनेको बिस्तारै हुँदैछ है बिस्तार कम्तीमा पनि हामी पनि चाहन्छौँ के, किन भन्दा बजेट छुट्टिएको छ, बजेट छ, सम्झौता भइसकेको छ, तर काम गर्न पाएन। नागरिकको हेल्थ हामीले खाइरहेका छौँ। अनि त्यसो भएर मैले अर्को कुरो के भन्दाखेरि काठमाडौँमा त्यसो गरियो भने यहाँ किन गरिएन? काठमाडौँमा पूर्व पहिल्यै सम्झौता भएको थियो, काम गर्न तयारी भएर मान्छेहरू त्यहाँ आफ्नो क्याम्पमा राखिरहेको थिए, उनले काम गर्यो। अब हाम्रा त्यो खालको थिएन, काम भयो। मेरो सब आर्थिक वर्ष साउन 1 गतेबाट सुरु हुन्छ होइन, चैतमा लकडाउन भयो, त्यो पनि 11 गते आएर भएको। तपाईँले त्यो खर्च गर्ने ट्रेन विकास निर्माणका पूर्वाधार निर्माण गर्ने ट्रेन हेर्नुभयो भने साउनदेखि चैतसम्म बढी भयो कि बन्दाबन्दी पछिको अन्तिम समयमा भुक्तानी गरेको चाप हेर्नुभयो भने कस्तो रह्यो? एउटा कुरो के हुन्छ भने होइन, हाम्रा भन्ने भने त अहिले असार मसान्तमा भुक्तानी दिने चापै परेन हामीले, किन भन्दा लगभग यो बन्दाबन्दीमा हाम्रो धेरै काम पनि भएन र हाम्रा आन्तरिक स्रोतहरू बरु चाहिँ काम के अरे कतिपय कामहरू अधुरा छन् भने साउनमा भुक्तानी दिन भनेर राख्यौँ हामीले र पहिले भएको कामहरूको भुक्तानी दिइसकेका थियौँ। त्यसो भएको कारणले हामीलाई अहिले चाहिँ चाप त परेन। तर हाम्रो मान्यता के हो भन्दाखेरि हाम्रो काम जस्तै अब हाम्रा काम गर्ने ट्रेनहरूलाई सच्याएर लिएर जानुपर्छ। अब अर्को कुरो कहाँ के छ भन्दाखेरि हामी एउटा आफ्नो वार्षिक योजना मात्रै के अरे केन्द्रित रहँदैनौँ क्या। यी बिचमा के अरे नागरिकहरूले माग गरेका अति आवश्यक कामहरूले गर्दा पनि केही समस्याहरू सिर्जना भएको छैन। किन भन्दा हामी असारमै पूर्ण कार्यक्रम बनाउने त्यही कार्यक्रममा केन्द्रित भएर जाने हो भने मलाई लाग्छ समस्या आउँदैन हेर्नु चाहियो। तर केही छ भएन, यो समयमा सुरुवात गरेनौँ, समयमा निकासा दिएनौँ अथवा समयमा ठेक्का अब अर्को कुरो के हुन्छ भने अब तपाईँले भने चाहिँ हेरेर त्यति सजिलो छैन भन्छु मैले अहिले। किन भन्दा हामी त यहीँ कर उठाएर अनि अब के अरे निर्माण व्यवसाय के अरे निर्माण कार्यहरू अगाडि बढाउने होइन। हाम्रा कर कहिले उठ्छ त नि भन्दाखेरि चैत वैशाख जेठ असारमा उठ्छ होइन होइन। अनि एक खालको चाहिँ विचार चाहिँ समस्या त आउँछ होइन। अनुमानको भरमा अनुमानको आधारमा जाँदाखेरि पनि केही प्रक्रियाहरू हाम्रो त्यहाँ समस्याहरू छन् होइन। हामी सक्छौँ कात्तिक मुस्लिमतिर चाहिँ अन्त्य गरेर पुस देउन्टा कामरा पनि देखुन्टा लिएर चैत वैशाखमा भुक्तानी दिन नि सक्छौँ। तर के भन्दाखेरि सबै कुराहरूको चाहिँ कतिपय चाँजो पाँजो र व्यवस्थापन मिलाउँदाखेरि केही छ। तर हेर्दा अब यो आउने आर्थिक वर्षमा हाम्रो त्यस्तो रहँदैन। 54 सालमा गाउँ विकास समितिको नेतृत्व गर्नुभएको थियो, अहिले महानगरको नेतृत्व गरिरहनु भएको छ।
गाउँको मनोविज्ञान पनि थाहा छ, सहरको मनोविज्ञान पनि थाहा छ र दुईटै मनोविज्ञान जोडिएको महानगरपालिका हो होइन। त्यो मनोविज्ञान बिचको दूरीलाई जोड्ने काम साँच्चै कतिको सहज छ, कति सहज ढङ्गले अगाडि बढाउन सक्यो। हुन त मैले अगाडि यसलाई सङ्केत पनि गरेँ। यद्यपि त्यो भावनाको कुरा कर त हामीले पनि तिर्ने हो, महानगरवासी हामी पनि हो। हामी कहाँ कहिले आउँछ विकास? अब एउटा भन्नेहरूलाई के भन्नु? अब एउटा कुरो गर्ने मलाई लाग्छ विकास कहिले आउँछ भन्ने कुरो गर्ने भने विकास सबै ठाउँ पुगे होइन होइन, नपुग्या होइन होइन। तर के मान्छे अगर नागरिकहरूले चाहे जति विकास पुग्या होइन होइन होइन, त्यसलाई त समय लाग्छ नि त। फेरि भन्नुहोस् एकछिन के अरे घाँटी सिनाको मान्छेले हाम्रा कहिले पिच आउँछ भन्छ नि त होइन होइन। महेन्द्र पुलको मान्छेले के भन्छ भने यहाँको ब्युटिफिकेसन कहिले हुन्छ होइन होइन, यहाँको ट्रेन राम्रो गतिलो कहिले बन्ला होइन होइन। चापाकोटको मान्छेले मेरा चाहिँ 1 किलोमिटर बाटो पिच कहिले होला भन्ला। 28 नम्बरको मार्चन कालिकाको मान्छेले यो चाहिँ यो कम्ती कालो बाटो कहिले देख्न पाइएला भन्ला। अहिले धुलो उडिराख्दाखेरि के अरे होला महानगरपालिकाले भन्दाखेरि, तर त्यसका पूर्वाधारहरू त तयार भयो नि कम्ती नि। त्यो पूर्वाधार तयार भएको छ भने अब भनेको चाहिँ त्यतातिर जाने दिशातिर हामी जाने। कहिलेसम्म पाउने त्यहाँका नागरिकले कालो बाटो देख्न? होइन, कालो बाटो त हामी हाम्रै कार्यकालमा कालो बाटो देखाएर छोड्छौँ। अब धेरै समय छैन है। अन्त लगभग होइन धेरै समय 2 वर्ष मलाई भन्नु चाहिँ 700 दिन छ होइन होइन। 700 दिन भनेको पनि धेरै हो, किन भन्दा एउटा पूर्वाधार एउटा सिस्टममा गइसकेपछि 700 दिनमा धेरै उथलपुथल गर्न सकिन्छ। होइन, तपाईँ महानगरको मेयर हुनुभन्दा पूर्व नै बस पार्कको सन्दर्भ लामो समय अगाडिदेखि उठ्दै आएको सन्दर्भ, यहाँ सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने होस्, प्रदेशमा होस्, अथवा तपाईँहरू जस्तै स्थानीय तहमा महानगरमा अथवा तत्कालीन उपमहानगरमा प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूले त्यो बस पार्क बनाउँछु भने गर्नुभयो। अहिलेसम्मको अवस्था त त्यस्ताको त्यस्तै छ। कस्तो अनुभूति हुन्छ? होइन, यो चाहिँ अब जटिलताहरू त्यहाँभित्र छन्। अहिले महानगरपालिकाले त्यो बस पार्क बनाउने भनेर अडिट पनि बढाइरहेको छ। होइन, जम्मा जम्मी अहिले हामीसँग 81 रोपनी रहेछ। 81 रोपनीभित्र 200 घर, अझै 250 आवासहरू देखिन्छन् अहिले। र अहिले महानगरपालिकाले एनिकस त्यो चाहिँ बनाउनुपर्छ भनेर लागिराखेको छ र बनाउँछ। किन भन्दा अब त्यसलाई त्यहाँ हामीले छानबिन गर्दैछौँ हामी होइन होइन। को चाहिँ कसले भाडामा दिएको छ, को चाहिँ साँच्चै के अरे भूमिहीन हो भन्ने कुरो अब हाम्रो प्रोसेस अगाडि बढेको छ र हामीसँग पैसा पनि छ, किन नगर विकाससँग पैसा पनि छ। त्यसलाई बनाउन हामी अब 81 रोपनीभित्र बनाउनको लागि हामीलाई कुनै आपत्ति छैन। त्यहाँभन्दा कमै बन्ने हो कि होइन, बढाउने प्रयास हुन्छ? होइन, 81 रोपनी प्रस्तै देखिएछ र 81 रोपनी बन्छ। हामीले भनेको थियौँ 195 रुपियाँ बनाऊ। अब त्यहाँ विभिन्न खालको कुराहरू छन्। त्यहाँ कोही सट्टा दिएका, कोही केही दिएका, कोही चाहिँ बेचेर पैसा राखिएको, सबै कुरा हेरिसकेपछि अब हामी 81 रोपनीभन्दा बाहिर गयौँ भने हामी फेरि त्यसलाई पूर्णता दिन सक्दैनौँ। हामी 81 त्यसको पनि विकल्पसहितको 81 रोपनी बनाउने हो हामी। किन भन्दा त्यहाँभित्र रहेका भूमिहीनै रहेछन् भने, जमिनै नभएका रहेछन् भने, एक टुक्रो पनि हुन्छ भने उसलाई चाहिँ एउटा महानगरपालिकाले व्यवस्था त गर्नु पऱ्यो नि। जसको छ उसलाई चाहिँ बाटो खर्च हालेर जहाँ हो त्यहीँ पठाइदियो। हाम्रो अहिलेको पोलिसी नै हो। कहिलेसम्म हुन्छ? होइन, यो त हामी अब यही आर्थिक वर्ष सुरु गर्छौँ। सुरुवात मात्रै होइन, पैसा छ त्यसलाई चाहिँ सार्वजनिक खरिद अनुसार त्यसलाई क्लियर गऱ्यौँ भने अब हामीले चाहिँ धेरै समय लाग्नु पनि जरुरत छैन। त्यो प्रक्रिया आरम्भ गर्ने कुरा त्यसभित्रको इमान्दारिता भन्छन् क्या। सुकुम्बासी समस्या हो नि, भूमिहीनहरूको समस्या देखिएको छ, उहाँहरूलाई छानबिन गरेर व्यवस्थापन गर्ने कुरा यति सहज हिजोका दिनहरूमा पनि कहिलेकाहीँ डोजर लगेका घटनाहरू। त्यहाँ समस्या के छ भने सबै क्लियर गराउनुपर्छ भन्ने ठाउँ हामी जाँदैनौँ अहिले। किन भन्दा जति छ त्यहाँ जाने हो हामी, जति भने त्यहाँ जाने। मुस्किलले 15-16 रोपनी होला अहिले। अहिले 30 रोपनी छ, त्यो पनि घर बाहेक अहिले खाली रहेको ठाउँमा 30 रोपनी छ जम्मा। तर हामी 31 रोपनी 81 रोपनी जानुपर्छ। त्यो 81 रोपनीमा 250 ल्याउनु लगभग 250-300 जति आवास खालको छ स्थिति बनाएर। अब तिनीहरू पनि हामीले भनेको के भन्दाखेरि साँच्चै के अरे भूमिहीन को हो त, एक टुक्रा पनि नभएको। त्यस पछाडि महानगरपालिकाले एउटा व्यवस्था गरेर महानगरपालिकाले देखाएको ठाउँमा जान तयार हुनु पऱ्यो। महानगरपालिकालाई बस पार्क कतै भोट दायाँ हुन्छ कि? अनि यो सवाल भोट दायाँ हुन्छ भने त नगराइकन खास्टो बढेर सुते भयो होइन होइन। नत्र अरू अहिलेसम्म त्यही मनोविज्ञानले काम गरे देखिन्छ। होइन, गऱ्यो होला, त्यो आफ्नो नाच आइडिया होइन होइन। भोट बिग्रिन्छ कि मान्छे चिडिन्छ कि भन्ने हो भने अनि हाम्रो सहर कहिले सहर हुने हो त त्यसो भने छोडिदिउँ। मैले पनि चाक्लो बाटो छ, न्युरो पनि चाक्लो बाटो छ, सबैले अर्को लाइन पनि घर बना भनिदिउँ। राम्रै बन्ने हो भने त त्यो न्यु रोडमा ल्याएर राखिदियो भने राम्रो। मैले मेयर साहबको प्रतिबद्धता
सोधेको। हजुर दायाँ बायाँ हुने कि नहुने भनेको होइन, हामी दायाँ बायाँ हुँदैनौँ, हुन जरुरी छैन। किनकि मैले केही लिनु पनि छैन, दिनु मैले दिनुभन्दा लिनु केही पनि छैन मैले, होइन। भोलि के होला, भोलि के हुन्छ र केही पनि हुँदैन। भोलि अहिले धेरै गाली गरेछन् भने धेरै होला, भोलि चाहिँ के अरे तँलाई चाहिँ भोट हाल्दैनौँ भनेछन् भने पनि भोट माग्नै नजाउँला। तर पोखरा राम्रो हुनु पऱ्यो नि त। पोखरा राम्रो 20 वर्ष पछाडि हो यो काम गरेको थियो र पोखरा राम्रो भयो भन्छ, इतिहासले मूल्याङ्कन गर्ला नि त, होइन। इतिहासले मूल्याङ्कनै नगर्ने कलङ्क भएर बस्नुभन्दा त भोलि इतिहासले मूल्याङ्कन गर्ने सपुत भएरै बस्न मजा होला नि त्यसमा त। मलाई चाहिँ त्यो अरूको के भन्लान् कसो गर्लान् टस मस त्यो भन्दा पनि अहिले यहाँ धेरै समस्याहरू आउँछन्, हडलहरू आउँछन्, तर पनि हामीले त्यसलाई तत्काल गाली खाइयोस्, दीर्घकालमा गाली खाइयोस्, ताली चाहिएन, गाली खाइयोस्, होइन, जेसुकै खाइयोस्, तर पोखरा राम्रो बनाउने कष्टमा जे खान पनि तयार हुनुपर्छ भन्ने। साँच्चै समस्या के रहेछ? त्यहाँ काम गर्न नपाउनु एउटा कर्मचारीको सन्दर्भमा होइन, एउटा कुरो के छ भने सबभन्दा ठुलो कुरो भनेको जनशक्तिकै हो हेर्नु। अहिले स्पिरिट समात्दिने चाहियो नि त। 1 वर्षमा 3टा कार्यकारिणी फेरिन्छन्, अनि हुन्छ के, होइन। तपाईँहरू अनुकूलको नआउँदाखेरि राख्न चाहनुहुन्न होला नि त। एउटा कुरो तपाईँ लेखेर राख्नुहोस्, पोखराको मेयर मानमाझीले आफ्नो अनुकूलको ल्याम भनेर कोसिस गरे भने ल्याउन सक्थ्यो होला यहाँ। तर म के छ, मेरो मान्यता के भन्दाखेरि के अरे कर्मचारीहरू आफ्नो अनुकूलको हुनुभन्दा अर्काको अनुकूलको हुँदा पनि राम्रो हुन्छ भन्ने मान्छे हो म, होइन। आफ्नो अनुकूलको हुँदाखेरि बरु चाहिँ गडबड गरिदिन सक्छ। आफ्नो अनुकूलको नहुँदाखेरि भन्दै ल केही लिनु र लिन आशावादी अथवा लोभ लालचा छ भने आफ्नो अनुकूलको ल्याउनु, होइन भने त्यो के अरे नम संसार काम गर्ने हुँदाखेरि कर्मचारीको हसिन के फरक पर्छ र? केही फरक पर्दैन मलाई हेर्न, पर्दैन भनेकै होइन। र अहिलेसम्म 3 वर्ष गयो, फलानु कार्यकारिणी पठाइदियो भने मैले अहिलेसम्म भने जो आउँछ कामहरू स्पिड अनुसार कामहरू नचाहिँदो काम गराइँदैन, ऐन कानुनले मिल्ने कामहरू रोक्न पाउँछ। आखिर यही नै हो वास्तवमा चाहिँ गर्ने त पारदर्शी र गर्ने कहिलेकाहीँ रोकियो भन्छन् नि। हजुर, कहिलेकाहीँ रोकिन्छन्, मेयर साहबले बनाएको योजना पनि। होइन, त्यो त स्पिडै नबुझिएपछि रोकिन्छ नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? पहिले त स्पिड बुझिदिनु पऱ्यो। मैले कति बुझाउन सकेँ, उसले कति बुझ्यो, होइन होइन, नबुझ्दाखेरि रोकिन नि सक्छ। यहाँ मात्रै होइन, देशव्यापी रूपमा देखिएको समस्या जनप्रतिनिधिहरू कानुनले के भन्छ भन्दा पनि यो हुनुपर्छ भन्ने र कर्मचारीले कानुनले यो भन्दा मिल्दैन भनिदिने। होइन, अन्त के भन्छ मलाई थाहा छैन। हाम्रो महानगरपालिकामा कानुन विपरीत गएर, कानुन बाहिर गएर यो जसरी पनि हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रा अहिले भएका निर्वाचित म मात्रै होइन, हाम्रा अहिले निर्वाचित भएका जनप्रतिनिधि कसैले पनि भनेछन् जस्तो मलाई लाग्छ। ठिक छ, अगाडि यहाँले आफै अलिकति खोतल्दै हुनुहुन्थ्यो, सङ्घीय प्रदेश र स्थानीय तहका कानुनहरू मिलान गर्नुपर्ने, सङ्घ अनुरूप प्रदेश, प्रदेश अनुरूप स्थानीय तह, होइन। यिनीहरू आफै स्वतन्त्र होइन, समन्वय गरेर जाने, होइन। यिनीहरूका आफ्नै आफ्नै विशेषताहरू छन् भनिए पनि अल्झिनु त परिराखेको छ। त्यो अल्झाउने काम कहाँबाट भयो? त्यो राजनीतिक नेतृत्वले गरिराखेको छ। मलाई भन्नुहुन्छ भने नेपालमा सङ्घीयता आयो, होइन होइन। अब हामी छोटेका बडे म के गर्नु? सङ्घीयता आइसके पछाडि 3 तहका सरकार भयो। यो हाम्रो सङ्घीयता भनेको समन्वय सहकारै हो फेरि पनि, होइन होइन। कोही चाहिँ के अरे काइदाको भन्ने कुरो नि होइन, होइन। समन्वय सहकारी गरेरै जाने हो। फेरि जहाँ समन्वय सहकारी हुँदैन त्यहाँ चाहिँ प्रतिफल पनि आउँदैन भन्ने होइन। तर यहाँ समस्या कहाँनिर देखियो भन्दाखेरि हामी पहिले मलाई भन्नुहुन्छ भने त पहिला सङ्घीय सरकारको अनि प्रदेश सरकारको के अरे स्थानीय पालिकाको चुनाव हुनु पर्थ्यो। हाम्रो उल्टो भयो, त्यहाँबाट त यहाँ आइसक्यौँ, हामी उल्टो भयौँ। त्यसले पनि समस्या सिर्जना गर्यो क्या। अर्को कुरो भनेको कर्मचारी संयोजन भनेको पहिलो कर्मचारी के अरे सरकार बनिसकेपछि कर्मचारी ऐन ल्याएर कर्मचारी संयोजनको ऐन ल्याइसके पछाडि 3 तहमा कुन ठाउँमा जाने भनेर कर्मचारी भइरहेका मान्छे के अरे साथीहरूले रोड नपाउनु पर्थ्यो। त्यो पनि हाम्रो उल्टो भयो, होइन होइन। अब अहिले मान्छेहरू के अरे कर्मचारी के सकभर सङ्घमै बस्न पाए हुन्थ्यो, सङ्घमा झऱ्यो भने प्रदेशमा मात्रै बस्न पाए हुन्थ्यो, अनि पालिकामा को जाने? किन उनले वृत्ति विकासै देखेनन् अहिले। तर अहिले के अरे त्यो भइसकेपछि हामीले के गर्नुपर्ने, फुल फ्रेजमा काम गर्ने वातावरण जस्तै 325 वटा ऐन कानुन बनाउनु पर्छ के अरे पालिकाहरूले अहिले।
हामीले धेरै बनायौँ भनेका सम्म 70-80 मात्रै बनाएको मैले होइन होइन त्यो भनेको माथिबाट बाटो फुकाइदिएको छैन अधिकांश। कतिपय कुराको हामीलाई त अहिले जे चाहिन्छ त्यही मात्रै बनाइरहेको छौँ अहिले यहाँ दुईवटा कुराको समस्या छ। एउटा कुरो भनेको त्यो कानुन बनाउने ज्ञाताहरूको अभाव छ पालिकाहरूमा। मलाई भन्नुहुन्छ भने सङ्घीय सरकारले एउटा के अरे जिल्लामा कम्तीमा 2टा हिजो चाहिँ के अरे सङ्घीय सरकारमा बसेर ऐन कानुनहरू बनाएका 1 वर्षलाई कम्ती अनि सहजकर्ताको रूपमा पठाइदिए भए सबै पालिकाहरूमा त्यो बनिसक्थ्यो होइन, प्रोसेसमा लान्थे, टुङ्ग्याउँथे होइन। त्यो पनि भएन। पोखरा जस्तो महानगरपालिकामा पोखरा जस्तो ठाउँमा त ऐन कानुन बनाउने विधि त थाहा पाउँदैन, तर बनाउने जनशक्तिको त अभाव चाहिँ आयो होइन होइन। त्यसो भएको कारणले यी के अरे हामीले यी चाहिँ समस्याहरू देखिए होइन। अब देखिए तापनि हामी अगाडि जानु सकिँदैन होइन। यसको यो व्यवस्थाको भन्दा अर्को त विकल्प छैन हामीसँग त अहिले होइन। यो त्यसो भएको कारणले अब यसलाई चाहिँ कम्ती आनी के अरे अहिले पनि के देखिन्छ भने केन्द्रमा हेऱ्यो भने अहिले पनि के तपाईँले हेर्नुभयो भने ऐन पढ्नुभयो भने के भन्छ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले त्यो आएको ऐन आएको 6 महिनाभित्र सिडिओ कार्यालय, जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय होइन होइन तर सरकारी वकिलको कार्यालय यी बाहेक अरू सम्पूर्ण जिल्ला स्तरीय कार्यालयहरू लाइने कार्यालयहरू तत्त पालिकाहरूमा हस्तान्तरण गर भने आज त्यो आएको पनि 2 वर्ष भयो जस्तो लाग्छ मलाई होइन होइन। अनि त्यो किन दिए खाएन त अहिले महानगरपालिकाले घरमा आफ्नो अफिस बनाउँछु भन्ने जग्गा खोजिरहेको छ। अब सङ्घीय सरकारमा ल हजुर भनेर निवेदन हाल्न जानुपर्छ होइन। यो यसरी हाम्रो चाहिँ हिँडाइ त भएन नि यसरी त होइन। त्यस भएर यस्ता कुराहरूमा किन कन्जुसाइ गरिराखिएको छ भन्न चाहन्छु कि मैले। यो कुरा गरिरहँदाखेरि पोखरा महानगरपालिकाको मेयर मानबहादुर जेसी सत्ताको बागडोर समातेको पार्टीको केन्द्रीय सदस्य होइन, आफ्नै महानगर पार्टीको हिसाबले इन्चार्ज होइन, तपाईँ आफै सम्हालिरहनु भएको छ महानगर होइन। प्रदेश सरकार तपाईँकै पार्टीको नेतृत्व पृथ्वी सुब्बा गुरुङ जो पार्टीको पनि प्रदेश इन्चार्ज हुनुहुन्छ होइन, र हिजो सचिव भएर काम गर्नुभयो केन्द्रमा पनि पार्टीमा मन्त्री भएर काम गरेको अनुभव छ, सङ्घीय मन्त्री भएर केन्द्रमा हेर्नुभयो भने तपाईँकै पार्टीको अध्यक्षको नेतृत्वमा सरकार छ। अब कसले गाँठो फुकाइदिने हो, कसलाई भन्ने हो होइन। यो चाहिँ मलाई भन्नुहुन्छ नेकपाले यो सबभन्दा सुनौलो अवसर पाएको हो नयाँ व्यवस्थाको होइन होइन। लगभग चाहिँ 2/3 हाराहारीमा पुगेर सञ्चालन गर्ने यो एउटा सुनौलो अवसर प्राप्त गरेको हो। यो सुनौलो अवसरलाई अधिकतम प्रयोग गरेर जान सक्नुपर्छ र पर्थ्यो। यस्ता झिना मसिना कुराहरूमा अड्किएर अड्किनु हुँदैन थियो भन्ने मेरो मान्यता होइन। अहिले पनि यद्यपि के भन्दाखेरि म सत्ता पक्षको पार्टी के अरे सत्ता पक्षको सरकार पक्षको महानगरपालिकाको प्रमुख भए तापनि हामीले खोजेको के हो भन्ने कुरो त भन्न त पाइयो नि त, पाइएन भने हामीले चाहेको के हो भन्ने कुरो त भन्न पाइयो नि होइन। त्यसो भए हाम्रो जति पालिकाहरूमा परेको मर्का र समस्याहरू छ नि होइन, माथिल्ला नेता माथिल्ला सरकारमा बसेकाले त थाहा नहुन पनि सक्छ नि त, आफू केन्द्रित हुन सक्छ। तपाईँको भावना त्यसो भए मैले के बुझ्छु भन्दाखेरि हामी नयाँ व्यवस्थामा नि आयौँ, नयाँ संविधान पनि ल्यायौँ होइन होइन, 3 तहको सरकार पनि बनायौँ, तर हामी के भयो भने सोचाइमा हामीले परिवर्तन गर्न सकेनौँ। हामी जसरी व्यवस्था परिवर्तन भएको थियो हाम्रा सोचाइमा पनि परिवर्तन हुनु पर्थ्यो होइन होइन। र जिम्मेवारी दिनको लागि हिचकिचाउनु हुँदैन थियो। अहिले यसो भनिराख्दाखेरि सब व्यवस्थै अरे जस्तो संविधानले भनेको हुन्छ होइन। ल कुद्नु त कुद त भन्ने अनि के अरे खुट्टा अनि फालिहाल्ने नि हातमा हदुरा लगाइदिने हो भने अनि कुदेर कहाँ पुग्छ, लड्नुभन्दा त अर्को उपाय छैन होइन। त्यो फाली लगाइदिने हतकडी लगाइदिने पनि आफ्नै नेता त हो। नेता भन्नुभन्दा पनि मैले होइन भने होइन, व्यवस्था नयाँ आयो सोच के अरे धेरै कुरा परिवर्तन हुन पर्थ्यो तर परिवर्तन हुन सकेन। तपाईँ एउटै मात्रै कुरा गर्नु नि अहिले त्यहाँ हाम्रो यहाँको चाहिँ के अरे के सङ्ग्रहालय हाम्रो तलको होइन होइन पर्वतीय सङ्ग्रहालय अहिले मैले सुन्दैछु ट्रेड युनियन अधिकार अर्थात् ट्रेड युनियनको सदस्य भए बापत केही के अरे त्यहाँ काम गर्ने मजदुरहरूको जाहिर गयो कर्मचारीको कहाँ छौँ त नि हामी अहिले। हिजो त्यो के अरे राजाको व्यवस्था भएको र त्यहाँ अहिले भएकोमा के फरक भयो त नि। त्यसो भने के चेन्ज भयो त? पोखरा छ भने कि प्रदेशको हुनु पर्यो कि महानगरपालिकाको हुनु पर्थ्यो, खै त हस्तान्तरण भएको होइन। अब हेमागिरी भने ट्रस्टमा
ए ल्याउ हाम्रो यो पोखराको सम्पत्ति हो, प्रदेशको सम्पत्ति हो, अब कम्ती त्यो एउटा एक खालको चाहिँ गद्य राम्रो एउटा चाहिँ त्यसलाई चाहिँ आय आर्जन एउटा राम्रो चाहिँ अनि एउटा संस्कृति रूपमा विकास गरौँ भन्दाखेरि अब उहाँ ट्रस्टमा निबन्धन हाल्ने अरे, कहाँ निर्णय गर्ने अरे, अनि अनि परिवर्तन कहाँबाट आयो त? यसलाई परिवर्तन भएको भन्न सकिन्छ? अब यसको दोषी, यसको भागीदार को हुने? यसको दोषी त हामी पनि होला अलिकति, प्रदेश पनि होला अलिकति, होइन होइन सङ्घीय सरकार झन् धेरै होला। तर मैले भन्नु खोजेँ त्यसको सञ्चालनको हिसाबले पूर्ण रूपमा दोषी तपाईँ केन्द्रीय सदस्य रहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने कि नभन्ने? व्यवस्थापन के अरे व्यवस्था नयाँ आइसके पछाडि यस्ता कुराहरूको छिनोफानो तुरुन्तै गर्नु पर्थ्यो। पहिलो काम त्यो हुनु पर्थ्यो। मलाई भन्नुहुन्छ भने त यो चाहिँ सङ्घीय सरकार बनिसके पछाडि होइन, सरकार बनिसके पछाडि सचिव लेभलका चाहिँ ब्युरोक्रेटहरूलाई सबलाई सिफ्ट गर्नु पर्यो। नयाँ खालको चाहिँ सोचाइले अब हामी चाहिँ गडबड गऱ्यो भने हामी बाँच्न सक्दैन भन्ने बनाउन सक्नु पर्यो। समस्या पऱ्यो होला, तर समस्या परे पनि ठोक्नु पर्यो, होइन? अब त्यो नठोकेपछि अब केही हुँदैन, यस्तै यस्तै हो भने होइन होइन। अहिले अर्को कुरो भने काम गरिहाल्यो भने कता कसरी समात्ने भने जस्तो। अनि मेरो वृत्ति म भोलि चाहिँ व्यक्ति विकास गर्ने के हो भन्ने कुरो ग्यारेन्टी नभइरहेको त। अनि के भन्छ सरकार भनेको त के अरे सरकार भनेको त नीति बनाउने हो, स्पिरिट भन्ने हो। उसले त्यसलाई थाई सरकार भनेको त ब्युरोक्रेट हो नि त होइन? उसले त्यसलाई समातेर कानुनमा लाने हो। तर त्यो राजनीतिक नेतृत्वले राम्रोसँग कुशलता प्रदर्शन गरेन भने केही समस्याहरू आउँछन् है। भनेको स्थायी सरकार तपाईँ जुन कर्मचारी भनिरहनु भएको छ उहाँहरूलाई दोषी देखाइरहनु पर्ने, देखाइरहन मिल्ने सधैँभरि नहोला। त्यो सधैँभरि होइन, देखाउनै मिल्दैन। किन भन्दा तर देखाइराखेको छ, तपाईँ पनि देखाउनुहुन्छ। म देखाउँदिनँ। किन भन्दा हामीले त्यो खालको सिस्टमको विकास गर्न नसकेपछि त त्यो स्वभावजन्य ढङ्गले आउँछ। त्यो आउनु स्वाभाविक हो भन्छ मैले, होइन होइन? विभिन्न लोभ लालचमा फस्ने, विभिन्न खालका कुराहरू के अरे सोध्ने, त्यो हुनसक्छ। तर के भन्दाखेरि हामी एउटा सिस्टममा गाइडेड गर्न सक्यौँ भने नि त्यो ठाउँमा पुर्याउन सकिन्छ। होइन, राम्रो काम गर्नेलाई चाहिँ पुरस्कृत हुनसक्छ, नराम्रो काम गर्नेलाई चाहिँ के अरे कारवाही हुन्छ। अब तपाईँले एउटा कुरो भनौँ, मान्छेले चाहिँ अहिले भ्रष्टाचार भयो भन्छ। म त के भन्छु भन्दाखेरि भ्रष्टाचारहरू गर्ने धेरै भ्रष्टाचार गर्नेहरू अहिले समातिहाल्ने व्यापकता भएको छ। त्यो भएको कारणले भ्रष्टाचार भएको चाहिँ अहिले धेरै भयो कि भन्ने देखिया क्या। त यो त हिजो नै भएको थियो, हिजो लुकेको थियो, होइन होइन? त्यसो भएको कारणले समातेको छ, कारवाही गर्छु भन्छ, तर मान्छेले छोड्दैन त। मानसिकता त्यही नै छ। मानसिकता के छ? कसले देख्ला र देख्दो र त देख्छ नि त, देख्दो रहेछ नि, होइन होइन? त्यो भएर अलिक कम्ती अनि केही नै भएन, होइन भएको छ। ठिक छ मेयर साहब, अब हामी सङ्घीय सरकारलाई हेऱ्यो भने पनि प्रधानमन्त्री पार्टीको टिम स्पिरिट भन्दा अलिकति, पार्टीको सोचाइ भन्दा अलिकति फरक ढङ्गले जानुभयो, आफ्नो ढङ्गले जानुभयो भन्ने छ। प्रदेश सरकारलाई हेऱ्यो भने मन्त्री मुख्यमन्त्रीज्यूहरू पार्टीको डिसिजन या पार्टीको स्पिरिट भन्दा फरक ढङ्गले जानुभयो भन्ने छ। र स्वयं तपाईँहरूलाई पनि पार्टीको कुरा कहाँ सुन्नुहुन्छ र उहाँहरू आफ्नो ढङ्गले जानुहुन्छ भन्ने सुनिन्छ। त्यो हिजो घोषणापत्र बनाउँदाखेरि सँगै बस्ने, सँगै घोषणापत्र बनाउने, योजना बनाउने, अनि कता कता तपाईँलाई साथ नदिए जस्तो, उहाँहरूले साथ नलिए जस्तो किन यस्तो भएको? अब एउटा कुरो के भन्छ, तपाईँसँग एकदम फ्री एन्ड फ्याङ्कली भन्दाखेरि हामी अहिले दुईटा धारबाट आएका पार्टीहरू एक ठाउँमा भएका छौँ, होइन? दुईटा कल्चरबाट आएका पार्टीहरू एक ठाउँमा भएका छौँ। एउटा शान्तिपूर्ण जनआन्दोलनबाट आएको पार्टी छ, शान्तिपूर्ण आन्दोलनबाट पनि परिवर्तन गर्न सकिन्छ भन्ने पार्टी छ। अर्को हिजो चाहिँ सशस्त्र जनविद्रोह गरेर आएको पार्टी एक ठाउँ मिसियो छ। समस्या यसको चाहिँ फ्युजन हुन्छ नि एक खालको, त्यो चाहिँ अहिलेसम्म भइसक्यो होइन। र अहिले मलाई भन्नुहुन्छ भने नाम मात्रको पार्टी हामी छौँ, 2 वर्ष भइसक्यो, 3 वर्ष लाउन लागिसक्यो, होइन होइन? पार्टी एकीकरणका प्रक्रियाहरू पुरा भएका छैनन्। पार्टी कमिटीहरू पूर्णता प्राप्त गरिसकेको छैन। जिम्मेवारी विभाजन गर्न तल्लो लेभल छ है, फेरि माथि कुरा होइन। हरेक ठाउँ त्यस्तो भइरहेछ। जब पार्टी चाहिँ साङ्गठनिक संरचना अनुसार नै बनिसकेको छैन, साङ्गठनिक रूपमा परिचालन छैन, अनि निर्वाचित जनप्रतिनिधि र पार्टीको बिचको समन्वय छैन, अनि त्यसो भइसके पछाडि पार्टीको र निर्वाचित जनप्रतिनिधिहरूको बिचको तालमेल नमिल्दाखेरि देखिने परिणाम यिनै हो। भनेको तालमेल छैन, प्रश्न भन्दा होइन,
देखिने परिणाम यही हो होइन होइन एउटा पार्टी डिसिजन अनुसार निर्वाचित जनप्रति चल्नुपर्ने होला नि त होइन अनि मैले अब जस्तै अब तल्ला इकाइका पार्टीहरू वर्षौँ भयो कमिटीगत रूपमा बैठक बसिरहेको छ होइन प्रश्न भनौँ न मानबहादुर जीसी सफल हुँदाखेरि नेकपा सफल हुने होला नि त मैले पार्टी कि व्यक्ति असफल हुने हो होइन होइन मानबहादुर जेसी असफल भयो भने पनि पार्टी असफल हो किन भन्दा पार्टीगत रूपमा आयो नि हामी त होइन हामी त्यो हुन चाहन्नौँ होइन हामीले गरेका राम्रा कामहरूको पार्टीले क्यास गरिदिने नराम्रा हामीले गलत गर्न खोजेको छ भने करेक्सन गरिदिने पार्टीको जिम्मेवारी त्यो हो क्या होइन होइन अब अहिले अब मलाई भन्नुहुन्छ नि पोखरा महानगर कमिटी अहिलेसम्म बन्न सकेको होइन हाम्रो 3 वर्ष त गएखेरि किन भन्दा म केन्द्रीय कमिटीको सदस्य भए तापनि म पोखरा महानगर कमिटीको पार्टीको त पोखरा महानगर कमिटीको माताहतको मान्छे हो ऊप्रति के अरे उत्तरदायित्व र जवाबदेहिता हुनु पऱ्यो नि मेरो त होइन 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 अनि कमिटी नै बनिसकेको छैन भने मैले नकारात्मक कुरा अरे होइन क्या होइन अहिले देखिएका विभिन्न खालका गतिविधिहरू भनेको पार्टी साङ्गठनिक संरचनाहरू साङ्गठनिक पद्धति साङ्गठनिक वा पार्टीगत निर्णयहरू गर्न नसक्ने कारणले समस्याग्रस्त हामी बन्दै गइरहेको छ किन यो अलमल भइराखेको होइन यो अलमल गर्न जरुरी थिएन होइन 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 तर किन भइरहेछ म पनि बुझ्दिनँ होइन होइन किनभने म केन्द्रीय सदस्य हो होइन होइन अब केन्द्रीय सदस्य 5-6 सयको के अरे छ त्यहाँ अब त्यहाँ चाहिँ हिजो पो सानो कमिटी हुन्थे हामी हिजोको हाम्रो अभ्यास त के थियो भन्दा सानो कमिटी हुन्थे जे कुरा अरे पनि निर्वाचित मान्छेले पार्टीमा फैसला गरेर लहर गराउँथे सोध्थे अहिले सोध्यो भने एउटा नेतालाई सोध्ने होला होइन होइन यो खालले चाहिँ हाम्रो अलिक पद्धतिलाई चाहिँ अब यो पद्धतिलाई हामीले के अरे एउटा सिस्टममा नल्याउने हो भने हामी समस्याग्रस्त अझै बन्छ र अहिले आइरहेका छन् नि अहिले तपाईँ गतिविधिहरू कुराहरू मलाई भन्नुहुन्छ भने त अहिले जे गतिविधि भयो नि सरकारमा होस् केन्द्रमा होस् पार्टीका केन्द्रमा होस् हिजो हामीले भोट मागेको त चाहिँ स्थिर सरकार दिनलाई मागेको नि त होइन होइन स्थिर सरकार बनायो भने जनताले अभिमत दिए त दिइसक्यो नि होइन अनि अहिले पनि के भन्छ सरकार फाल्ने अथवा पाके फाल्ने यो गतिविधिले शुभचिन्तक र कार्यकर्तालाई कुरी लाउनुभन्दा अरू केही छैन होइन त्यो सरकार फाल्ने भने नेकपा सरकार फाल्ने भने होइन होला नि त सरकार फाल्नुहोस् या नफाल्नुहोस् पात्र परिवर्तन हुने पात्र परिवर्तन त नेकपाकै होला फेरि पात्र परिवर्तन गर्नुहोस् या नगर्नुहोस् सरकारलाई अस्थिरता बनाउने काम त गर्नु पर्यो नि त होइन धेरै कुराहरू अहिले त के भयो मिडिया नै हो कि के अरे अन्तर्पार्टी निर्देशन भन्थ्यो क्या अहिले त अन्तर्पार्टी निर्देशन अब मिडियाहरू हुन् कि भने जस्तो भइसक्यो कि यो तरिकाले पार्टी चल्दैन र पार्टी बन्दैन होइन होइन मलाई लागेको कुरो त्यो होइन त्यसमा अहिले मान्छेलाई चाहिँ कार्यकर्ताहरूलाई शुभचिन्तकहरूलाई नेकपालाई मत दियो भने स्थिर सरकार बनाउँछ विकास निर्माणलाई चाहिँ अलिकति गति देला भनेर विश्वास गरेर नागरिकले त दिए त अब जनतालाई र कार्यकर्तालाई भन्नुहुन्छ के अब अनि यस्तो बेलामा ठिक छ कुरा चित्त बुझेको छैन भने कहिले चाहिँ आधा आधी गर्ने भनेको छ अनि कहाँ आलो पालो अरे के यो जनताको म्यान्डेट यही हो यो लाउनु पर्दैन कुरी भयो छैन होला यिनलाई तपाईँहरूले भन्न पाउनु भएको छैन जनताले के भन्ने होला होइन म त हामीले त तपाईँसँग भने त मैले आएर अब तपाईँसँग मात्रै भनेको नि यो मिडियामा हेर्ने मान्छेले त सुन्यो होला त होइन मलाई कुरी लाग्यो होइन होइन म एउटा जिम्मेवार ठाउँमा पनि छु म पार्टीको पनि जिम्मेवार ठाउँमा छु तर पनि मलाई के लाग्छ भन्दाखेरि मलाई कता कुरी होइन त्यो कतिपय कुराहरू कम्युनिस्ट पार्टीमा विचारको कुरा छैन सिद्धान्तको कुरा छ अब भोलि महाधिवेशन विचार सिद्धान्त आदिका कुरा आउने होला नि होइन होइन त्यो बेला के हुन्छ कि अब त्यहाँ शीर्ष नेताहरूको कुरा सुन्दाखेरि त्यो तरिकाले चाहिँ अब चाहिँ पार्टी चाहिँ गति दिएर अगाडि बढ्छ भन्न सकिँदैन जनताले मत दिएको जनतासँग भिजेको लिडर मानबहादुर जीसी आफै कन्फ्युजनमा भइरहेको बेला जनता अथवा मानबहादुर जीसीलाई नेता बनाइरहेका कार्यकर्ता र विकासको अपेक्षा गरेका आम नागरिकलाई त कस्तो अवस्था भयो होला होइन अब मलाई भन्नुहुन्छ भने वास्तवमा चाहिँ हामीले हाम्रो गति अनुसार हाम्रो क्षमता अनुसार हाम्रो स्रोत अनुसार नागरिकहरूको पक्षमा काम गर्न हामीले छोडेका छैनौँ यो काम भन्यो के भन्दा दलीय सिस्टममा कम्ती पार्टीहरू चुत्त दुरुस्त भइदिएनन् भने हामीले जतिसुकै काम गरेर मानववादी हाई त होला पार्टी भएर पनि मानववादी हाई भएर के अर्थ रह्यो किनभने जुन पार्टीले मलाई पठाएको छ
मैले बेमान गर्दिनँ, इमान्दार हौँला, जनताको नजरमा नगिरौँला। तर जुन संस्थाले मलाई त्यहाँ पठायो त्यो संस्थाको बिचिल्ली भयो भने त म भएर के अर्थ हो र? तैपनि यहाँले प्रतिबद्धता जनाइरहनु भएको छ, 70% प्रगति गरेँ भन्नुभएको होइन छ। त, मैले यसमा नागरिकको भर्सन उहाँले के छ, ए अवस्था त यो है, त्यहाँ भन्न त सजिलो छ भन्नुभएको छ, कहाँ भएको छ भन्ने पनि हुनसक्ला है। अनि एउटा कुरो के भन्दाखेरि अब त्यो हामीले भनेको मैले तपाईँ भने होइन कि, त फेरि पनि आउनुपर्ने होला यो त्यो स्टुडियोमा, फेरि पनि यसरी क्वेसन सोध्नु होला तपाईँले, होइन होइन? हामीले अहिले के अरे हाम्रो के अरे उसमा चुनावी घोषणा पत्रमा जे उल्लेख गरेका छौँ त्यसलाई हामीले एनालाइसिस पनि गरे होइन होइन? एनालाइसिस गरेर हेर्दाखेरि हामी केही कामहरू पुरा भएको छौँ, केही कामहरू के अरे अब केही समयभित्र पुरा हुने स्थितिमा हामीले पुर्याइरहेको छौँ होइन होइन? त्यसो भएको कारणले यो मैले यहाँ भनेर यो यहाँ सार्वजनिक रूपमा भनेर मात्रै होइन कि अब कसैले चाहिँ भएका कुरालाई पनि नदेख्ने हो भने त मेरो भन्नु केही छैन होइन? अहिले महानगरपालिकाले चाहिँ विकटलाई निकट ल्याउने भनेर जुन रूपमा चाहिँ अहिले सबै दूर दराजका ठाउँहरूमा चाहिँ कम्तीमा पनि एउटा मापदण्ड अनुसारको चाहिँ सडकहरू चाहिँ कच्ची भनेर पुर्याएको छ, त्यसलाई ब्ल्याक टप अर्निङमा कालो पत्रे अर्निङमा आफ्नो चाहिँ कामहरूलाई अगाडि बढाएको कनेक्टिभिटी भनेर अगाडि बढाएको छ होइन होइन? त्यस्तै जस्तो ब्युटिफिकेसन भनेर पनि ग्रिन सिटीको अवधारण अगाडि बढाइरहेको छ होइन होइन? अब त्यो बिरुवा रोप्ने होइन हुर्काउने हो है अब भन्ने खालि अगाडि बढिरहेको छ। अब फोहोर मैलालाई चाहिँ कम्तीमा पनि कसरी व्यवस्थापन गर्ने भनेर त्यो पनि टुङ्गो लाउन खोजिरहेको छ। गर्ने काम त यिनीहरू त होला नि। मेयर साहब, यो 3 वर्ष पार गरेर यता अगाडि बढ्दै गर्दाखेरि म मेयर भइसकेपछि यो कुरामा केही न केही कमजोरी गरेँ भन्ने खालको महसुस हुने केही भएको छैन? होइन, कमजोरी त मान्छेका हुन्छन् होला नै, तैपनि आफैले अनुभव गरेको कुरा मान्छेको कमजोरी हुन्छन् नै। साह्रै चाहिँ नोक्सान हुने र घाटै पुग्ने गरेर आत्मग्लानी हुने गरेर त्यस्तो नोक्सानी गरे जस्तो मलाई लाग्छ। भएको रहेछ कमजोरी भने के हुन सक्छ? होइन, भएको रहेछ भने त त्यो मैले त्यहाँ के अरे जुन नागरिकहरूले जुन विश्वास गरेका थिए विश्वासमाथि घात उठाउने छ र त्योभन्दा महाअपराध अर्को हुँदैन भनेको त्यस्तो कमजोरी गरेको छु भन्ने अहिलेसम्म त्यस्तो होइन। मैले मलाई लागेको चाहिँ कमजोरी पनि छैन म भन्दिनँ अहिले, होला कतिले भन्लान् ठाट्टै गरिदिँदैन भन्लान्, कसैले भन्लान् गल्ती गरेको कर्मचारीले कारवाही गरेन भन्लान् होइन होइन? त्यस्ता खालको त्यसलाई पनि आफ्नो प्रोसेसमा लानुपर्छ भन्ने हो र लैआएछन्। तर कुनै कुनियत राखेर बदनियतपूर्ण ढङ्गले होइन होइन ती हिजोका चाहिँ जसले विश्वास गरेको उनीहरूको शिर झुक्ने गरेर मलाई लाग्छ त्यस्तो गल्ती कमजोरी गरेको छु जस्तो लाग्छ। विगतदेखिको मैले थोरै जोडेँ, सहरी मापदण्ड कायम गर्ने सन्दर्भ, सडक चोकहरू ठुला बनाउने सन्दर्भ, पालिखे चोकमा त एउटा थालनी भयो, अन्य त्यस्ता चोकहरू पनि छन् जहाँ थालनी हुनुपर्थ्यो, ढिलाइ भयो कि? त्यसपछि मापदण्ड निर्माण गर्ने सन्दर्भ, अब हामी कस्ता जमिनमा कस्ता खालका संरचनाहरू बनाउने, महानगरभित्रै तपाईँले हेर्नुभयो भने यही बर्सातको सिजनमा पनि हामीले धेरै जनधनको क्षति बिहोर्नु परेको छ। 7 जना त महानगरभित्रकै नागरिक गुमे होइन? भनेको कस्ता ठाउँमा हामी बस्ती बसाल्ने हो, बाटोघाटो लैजाँदाखेरि डोजर कहाँनिर कसरी चलाउने हो भन्ने कुराको पनि अब निर्कुल गर्नुपर्ने रहेछ कि होइन? अब यसलाई तपाईँले भने हेरेर हामी के हो भने हामीले के अरे नयाँ चिजलाई भएको ठाउँबाट हामीले विकास निर्माण काम सुरु गरेको होइनौँ, पुराना चिजहरूलाई स्तर उन्नति गरे हो। मलाई भन्नुहुन्छ भने हामी अहिले पनि के छ भन्दा ल्यान्ड युज प्लान महानगरपालिकाको हुनुपर्छ होइन होइन? ल्यान्ड युज प्लान नभइकन हुनपर्छ कि ल्याउँछु ल्याउँदैछु के भन्नु? सुन्नु न, हुनपर्छ। अब त्यो ल्यान्ड युज प्लान महानगरपालिकाले यो वर्ष बनाउँदैछ बरु होइन होइन? किन भन्दा त्यसका धेरै समस्याहरू देखिए होइन? खोज्दै जाँदा कहिले जनशक्ति प्राप्त हुँदैन, कहिले चाहिँ विज्ञहरू प्राप्त हुँदैन गर्दै जाँदाखेरि अब यो वर्ष हामीले चाहिँ त्यसलाई बनाएर जानुपर्छ। किन पाहाडमा चाहिँ सम्याएर घर बनाउने होइन, भूगोल अनुसारै घर बनाऊ होइन होइन? अनि अर्को कुरो भनेको अब त्यो पुरानो ठाउँहरूमा अहिले हाम्रो ड्रेनहरूको धेरै समस्या छ। हिजो 2-4 हजार घरहरू भएको बेला बनाएको ड्रेन र अझ लखौँ घरहरू भएको बेलाको ड्रेन त हामी ड्रेन बनाइरहेका छौँ। पानी के अरे माथितिर बनाएको छौँ सानो, तलतिर बनाएको छौँ ठुलो होइन होइन? किन भन्दा कत्रो कुन ठाउँमा कत्रो बनाउने फिक्सै छैन अहिले। त्यसो अहिले कम्तीमा पनि हामी होइन भने अब कम्तीमा नि अब सिवेजको समस्या हामी चाहिँ आउँदैछ। अब अब सेफ्टी ट्याङ्कीहरू चाहिँ मात्रै पार लगाउनेवाला छैन अहिले। यी सबै कुराको चाहिँ व्यवस्थापन र एउटा चाहिँ कार्ययोजना बनाएर महानगरपालिकाले सुरु गरेको हुनेछ। किन भन्दा भोलि आउने दिनमा पनि
त्यसमा टेकेर अगाडि जान सकिन्छ भनेर। वाउ, यस्तो पो विकास, होइन? यस्तो पो जनप्रतिनिधि भन्ने स्थिति होइन, त्यहाँ बनाउन सफल हुनुहोस्। अझै पनि समय छ। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँले आज यहाँ बोलाएर हाम्रा सोचहरूको बारेमा, हामीले गरेका कामहरूको बारेमा कम्ती हाइलाइट भने पनि गर्न पाइयो। यहाँलाई पनि धन्यवाद। तपाईँको यो टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी के चाहन्छौँ भन्दाखेरि हाम्रा राम्रा कामहरू मात्रै होइन, हाम्रा कमी कमजोरीहरू पनि कम्ती मिडियाहरूले रचनात्मक ढङ्गले त्यसलाई अब अहिले त के बनाएको भन्दाखेरि अब डरलाग्दा कुरा मात्रै होइन, राम्रो कुराहरू नगर्ने खालको नि स्थिति बनिरहेको छ। तर डरलाग्दो वस्तुगत रूपमा हामी कति धरातलमा छौँ भनेर टेकेर खोतलेर ल्याइदियो भने हामीलाई पनि कम्ती गलत गर्नेहरूमाथि औँला ठडाउन र कारवाही गर्न सक्यो। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको अवसरमा हामीले कुराकानी गरौँ पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।